दर्शकबिन आज पनि सन्दीप लामेसानले फसाइएको छ किनभने गौशाला 26 ले आज पनि के कुरा गरिन् त गौशाला 26 ले त्यो अदालत भित्र कटघरमा गएर के कुरा गरिन् त आज पनि सन्दीप लामेसानले नराम्रो सँग फसाइएको छ किनभने सन्दीप लामेसानीको आज पनि मुद्दा हेर्न नभेनमा राखेको छ गौशाला 26 का टिम समर्थकहरूले आज पनि सन्दीप लामेसानीको मुद्दा त्यस्तै पछाडी धकेलेको छ अब सन्दीप लामेसानीको मुद्दा कहिले हेरिन्छ भन्ने विषयमा अहिले समाज सञ्जालमा आवाजहरू उठिरहेका छन् अब सन्दीप लामेसानीको मुद्दा भोलि बुधबार हेर्ने भएको छ अझ भोलि पनि अझ पेशी तोकेर अर्को दिनलाई पेशी तोकेर अझ हेर्ने नभ्यानमा राखेर त्यस्तै पछि धकेल्दै जानेछन् र वर्ल्ड कप नखेल्न बाध्य बनाउँछन् सन्दीप लामेसानीलाई यति बेला सन्दीप लामेसानीका आवाजहरू पनि उठाइरहेका छन् सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती आइरहेका छन् अभियन्ताहरूले भनिरहेका छन् कि अनसन पनि बसिरहेका छन् अदालतले किन न्याय दिएन दिनुपर्छ भनिरहेका छन् छिटोभन्दा छिटो सन्दीप लामेसानीको न्यायको लागि मागहरू गरिरहेका छन् तर त्यति गर्दा गर्दै पनि न्यायाधीशहरूले सुन्दै नसुनेका छन् र गौशाला 26 ले पनि सुन्दै नसुनेको छ सन्दीप लामेसानीका पक्षबाट त्यो किशोरीसँग बालिकासँग गौशाला 26 सँग समन्वयमा सहमति भएर त्यस्तो कार्य भएको हो भनेर भनेका छन् भने उनले गौशाला 26 को समर्थनबाट सहमतिबाट के भनेको छ भने यो जबरजस्तीकरणीय नै हो मेरो मन थिएन भनेर उहाँ गौशाला 26 ले भनेकी छिन् खुलाएकी छिन् यति बेला सन्दीप लामेछानीको मुद्दा आज पक्कै पनि आज सुनाइ हुन्छ फैसला हुन्छ कि जेल के त वर्ल्ड कप के त न्याय पाउँछन् भनेर हामी सबैले लागिरहेको थियौँ तर चाहिँ त्यस्तो भएन अब भोलि के हुन्छ हामी भोलिको अपडेट दिनेछौँ हामीसँग भोलि बिहान 10 बजे हामीसँग रहिरहनु होला हामी अहिले छुट्टिन्छौँ हवस् त नमस्कार